कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। मनुष्य भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, वासुदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को, तीर्थमयी नेपाल जननी को, जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अनंतानंत कल्याण गुणगण निलय निवृत्त निकुंज बिहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर मधुसूदन को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण जसको सायंकालीन स्वाध्याय चर्चा विशेषमा हामी सदा चाहिँ आज पनि निर्धारित समयमा उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद् भागवत महापुराण भित्र अन्तर्निहित प्रभु परमात्मा भगवान श्रीकृष्णको अक्षर विग्रह संस्कृत वाणीहरूको सरसर्ती सेवन गर्ने प्रयत्न गरिरहेका छौँ। हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धमा मैत्रेयजी महाराजले विदुरजी महाराजलाई भागवत तत्त्वको वर्णन गर्ने क्रममा सांख्य तत्त्वको उपदेश गर्दै हुन्। स्वयम्भू मनुकी माइली पुत्री देवहूति जो कर्दम ऋषिकी धर्मपत्नी हुनुहुन्थ्यो, उहाँका पुत्र रत्नका रूपमा भगवान नारायण स्वयंले कपिल रूपमा अवतरित भएर माता देवहूतिलाई सांख्य तत्त्वको उपदेश गर्नुभएको प्रसङ्ग हामी सरसर्ती हेरिरहेका छौँ। यहाँ सर्वप्रथम 26औं अध्यायमा भगवान कपिल देवले माता देवहूतिलाई सांख्य तत्त्वका लक्षणहरू म बताउँछु र कतिवटा तत्त्व छन् त्यो पनि बताउँछु भनेर भन्दै जानुभयो। पहिले त पुरुषको लक्षण बताउनुभयो, प्रकृतिको लक्षण बताउनुभयो, अनि जीवात्मा आत्मा र आत्मा अनात्मा यो के हो कस्तो हो यो सबै कुरा, अनि उनै भगवान नारायण परब्रह्म परमात्मा की आह्लादिनी माया शक्ति नै प्रकृतिका रूपमा उत्पन्न हुन्छन्। जब ती जड प्रकृतिमा भगवानको चित तत्त्वको आधान हुन्छ तब प्रकृतिमा परिवर्तन आदि देखिन थाल्छ भनेर यसरी सम्झाउनु भयो। वास्तवमा जो व्यक्ति अनात्मालाई आत्मा सम्झिन्छ र आत्मतत्त्वलाई साक्षात्कार नगरेकाले ज्ञान नभएका कारणले चिन्दैन, त्यस्तो व्यक्तिले शरीरलाई नै आफू सम्झिएर संसारको जन्म मरण चक्रमा फसिरहन्छ, त्यो दुष्चक्रमा परिरहन्छ। अनि जसले शरीरलाई आत्मा मान्दैन र त्यो चेतन तत्त्व जसले सारा सृष्टिको बागडोरलाई सञ्चालन गरिरहेको छ, यस्ता चेतन तत्त्व स्वरूप भगवान नारायणलाई जसले आत्मतत्त्वको रूपमा जान्दछ उसले कर्मबन्धनमा संसारको जन्म मरण दुष्चक्रमा फसिरहनु पर्दैन भन्ने यस्ता प्रसङ्गहरू सुनाउँदै अन्तिममा जम्बा 24 तत्त्वहरू हुन्छन्। ती 24 तत्त्वहरूमा प्रकृति पुरुष, प्रकृतिमा विकृत हुँदाखेरि महत्तत्वको उत्पत्ति, महत्तत्वबाट 3 गुणले सहित भएको अहङ्कार र त्यही त्रिगुणात्मक अहङ्कारबाट नै पञ्चमहाभूत, पञ्चतन्मात्रा, मन अनि इन्द्रियहरू 10 इन्द्रियहरू र 4 अन्तःकरणहरूको उत्पत्ति हुन्छ। यी 24 भए र अन्तिममा काल नाम गरेको तत्त्वलाई कसैले मान्दछन् कसैले मान्दैनन्, त्यो चाहिँ 25औं तत्त्वका रूपमा रहन्छ भनेर यहाँ कपिलदेव भगवान माता देवहूतिलाई सम्झाउँदै हुनुहुन्छ। हामीहरूले 15 श्लोकसम्म पूर्व कक्षामा हेरेका छौँ। अब आउनु 16 श्लोकदेखि अगाडि भगवान कपिलदेव माता देवहूतिलाई सांख्य तत्त्वको उपदेश कसरी अगाडि बढाउनुहुन्छ। प्रभावं पौरुषं प्राहुः कालमेके यतो भयम् अहंकार विमूढस्य कर्तुः प्रकृतिमीयुषः। एके कोही व्यक्तिहरूले चाहिँ काललाई जो 25औं तत्त्वका रूपमा कपिलदेवले पूर्वमा भन्नुभएको जो काल तत्त्व छ त्यसलाई चाहिँ पौरुषम प्रभावम प्राहु, भगवान परब्रह्म परमात्माको प्रभाव रूप शक्ति नै हो भनेर चाहिँ भन्दछन् कसैले। अनि अहंकार विमूढस्य, अहंकारले युक्त भएको मूढ बुद्धि भएको त्यस्तो व्यक्ति जो प्रकृति युषः आफ्नो शरीरका लागि नै सबै कार्य गर्दछ र शरीरलाई नै कर्तुहु म कर्ता हुँ भन्ने यस्तो भान बुद्धि राख्दछ, त्यस्ता व्यक्तिहरू चाहिँ यतः जुन कालरूप तत्त्वबाट भयलाई प्राप्त गर्दछन्।
कालबाट असाध्यै डराउँछन्। प्रकृति रूप शरीरलाई नै आफू नसम्झिने हो भने त्यो काल रूप भयले छुँदैन। आत्मा अनात्माको ज्ञान सम्यक तरिकाले भयो भने कालको भय भएन, नत्र त काल व्यालमुख ग्रास त्रास निर्नाश ये तब। त्यसकारण जो आफूलाई कर्ता हुँ अनि भोक्ता हुँ भन्ने सम्झन्छ त्यो व्यक्ति जहिल्यै पनि काल रूप भगवानको त्यो स्वरूपबाट डराउनु पर्दछ भनेर यहाँ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ प्रकृतिर्गुणसाम्यस्य निर्विशेषस्य मानवी चेष्टा यतः स भगवान् काल इत्युपलक्षितः। हे मानवी, हे मनुपुत्री देवहूति, प्रकृतिर्गुणसाम्यस्य, प्रकृतिका तीनवटा गुणहरू सत्व रज तम, ती गुणहरूमा साम्यस्य, जब साम्य अवस्था हुन्छ त्यतिखेर निर्विशेषस्य, विशेष धर्म रहित भएको त्यो प्रकृतिमा चाहिँ चेष्टा उत्पन्न हुन्छ। यत, जुन चेष्टाबाट नै स उहाँ भगवान् नारायण काल इत्युपलक्षितः, कालको रूपमा चाहिँ के हुनुहुन्छ, देखिनुहुन्छ, समयको रूपमा प्रकट हुनुहुन्छ। जतिखेर प्रकृतिका तीन गुणहरूमा साम्य अवस्था हुन्छ त्यतिखेर भगवान् काल रूपमा त्यहाँ देखिनुहुन्छ, दृष्टिगोचर हुनुहुन्छ। अन्तः पुरुष रूपेण काल रूपेण यो बहिः समन्वेत्ये स सत्त्वानां भगवान् आत्ममायया। यह जो एष उहाँ भगवान् हुनुहुन्छ, एष भगवान् आत्ममायया, आफ्नो माया शक्तिद्वारा सत्त्वानां प्राणीहरूका अन्तःकरणमा पुरुष रूपेण, पुरुष रूपद्वारा सूक्ष्म चेतन पुरुष रूपमा रहनुहुन्छ र उहाँ नै बहि बाहिरी जगतमा चाहिँ काल रूपेण समन्वेति, काल रूपमा चाहिँ देखिनुहुन्छ, प्राप्त हुनुहुन्छ भनेर बताउनु भयो। दैवाच्युत धर्मिण्यां स्वस्यां योनौ परः पुमान् आधत्त वीर्यं शाश्वत महत्तत्वं हिरण्मयम्। दैवात भनेको भगवानको त्यो चित शक्तिद्वारा प्रेरित भएको क्षुभित धर्मिण्यां प्रकृत्यां, क्षुभित भनेको त्रिगुणात्मक स्वरूप भएर त्यो त्रिगुणात्मक स्वरूपमा बेला बेला क्षोभ उत्पन्न हुने भएकाले प्रकृति रूप त्यो क्षुभित धर्मबाट स्वस्याम, त्यस्तै प्रकृति जो स्वस्याम आफ्नी माया स्वरूप छिन् र यो सारा संसारको योनौ भनेको कारण रूप छिन्। त्यस्तामा चाहिँ जब पुमान परमात्मा भगवान् नारायणले वीर्यम आदत्त, आफ्नो चेतन तत्त्व रूप वीर्यको आधान गर्नुहुन्छ, चित शक्ति रूप वीर्यको आधान गर्नुहुन्छ, त्यतिखेर सा ती प्रकृति जो छिन् तिनले चाहिँ हिरण्मयम प्रकाशित भएको, प्रकाशले युक्त भएको महत्तत्वम, महत्तत्वलाई अशुत भनेको के गर्छिन्, जन्म दिन्छिन्। प्रकृतिले महत्तत्वलाई जन्म दिन्छिन्। विश्वमात्मगतं व्यञ्जन कूटस्थो जगदङ्कुरः स्वतेजसा पिबत् तीव्र मात्म प्रस्वापनं तमः। कूटस्थः, कूट स्वरूप मतलब निर्विकार, यस्ता जगदङ्कुरः, जगतका अंकुर स्वरूप हुनुभएका अथवा बीज स्वरूप हुनुभएका भगवान् जो विश्वम आत्मगतम, यस्ता भगवान् जो हुनुहुन्छ उहाँकै वीर्य रूप चित शक्तिबाट प्रकृतिबाट उत्पत्ति भएको महतत्व, त्यो महतत्वले चाहिँ आत्मागतम विश्वम, आफै भित्र रहेको चाहिँ विश्व, सारा विश्वलाई चाहिँ व्यञ्जन भनेको अनि अब विस्तार गर्न लाग्दछ। भगवानको नै सत्वमय रूप हो महतत्व भनेको। त्यो चाहिँ के छ त भन्दा सारा संसारको अंकुर रूप छ। जसरी एउटा बीजमा वृक्षको भलिभाँति स्वरूप हुन्छ तर कालक्रमले मात्रै त्यसलाई देख्न सकिन्छ, त्यस्तै महतत्वमा पनि सारा जगतको भलिभाँति स्वरूप त्यभित्र अटाएको छ। त्यसको कालक्रममा विस्तार हुँदै जाँदाखेरि सारा संसार प्रष्ट भएर देखिन्छ। हो त्यस्तै सारा जगतको बीज स्वरूप भएको जो महतत्व छ त्यसले चाहिँ आफूलाई फैलाउँदै जान्छ र स्वतेजसा, आफ्नो तेजद्वारा आत्मप्रस्वापनम तीव्रम तमः, आफूलाई नै पुरै ढाक्ने भएको, आत्मप्रस्वापनम भनेको आफैलाई नै नदेखाउने बनाउने खालको यस्तो तीव्रम तमः गाढा अन्धकारलाई चाहिँ के गर्छन् त भन्दा अपिभत्त पान गर्दैछन्। त्यो महतत्वले सारा संसारको त्यो प्रलयकालीन अन्धकारलाई चाहिँ त्यो आफ्नो स्वतेजस, आफ्नो सत्वमय प्रकाशले के गरिदिन्छ भन्दाखेरि चाहिँ निल्दिन्छ। यत्तत् सत्त्वगुणं स्वच्छं शान्तं भगवतः पदं यदाहुर्वासुदेवाख्यं चित्तं तन्महदात्मकम्। यत्, जुन
महतत्व। महतत्वको स्वरूप कस्तो छ बताउँदै हुनुहुन्छ। सत्वगुणम, सत्वगुण युक्त, अनि स्वच्छम, निर्मल, शान्तम, शान्त भएको, र भगवत पदम, भगवानको साक्षात सत्वमय पद, चरण स्वरूप अथवा वैकुण्ठ स्वरूप, यस्तो सत्वले युक्त भएको शुद्ध सत्वमय महतत्वको स्वरूप छ, जसलाई चाहिँ महदात्मकम तत् वासुदेवाख्यम चित्तम यद आहु। महदात्मक भनेको महतत्व स्वरूप त्यो जुन चित्त छ त्यसलाई चाहिँ वासुदेवाख्यम, वासुदेव भनेर पनि भनिन्छ। अथवा भगवान नारायण स्वयं नै, वासुदेव श्रीकृष्ण स्वयं नै महतत्वका रूपमा के हुनुहुन्छ, प्रकट हुनुहुन्छ। भलिभाँति सत्वमय आफ्नो स्वरूपलाई विस्तार गर्दै गर्दै स्वयं प्रकृतिबाट महतत्वका रूपमा आफूलाई भगवानले प्रकट गर्नुहुन्छ। स्वच्छत्वम अविकारित्वम शान्तत्वम इति चेतसः वृत्तिभिर्लक्षणं प्रोक्तम यथा अपां प्रकृतिः परा। यथा जसरी अपां परा प्रकृति, जलको परम प्रकृति के हो भन्दाखेरि स्वच्छत्वम, स्वच्छ हो, अनि अविकारित्वम, विकार रहित हो, अनि शान्तत्वम, शान्त पनि हो। जलको परा प्रकृति, वास्तविक प्रकृति के हो भन्दाखेरि स्वच्छ, शान्त र निर्मल, यस्तो हो। त्यस्तै गरेर इति, यस्तै खालको चेतसः, चित्तको पनि वृत्तिहरूद्वारा लक्षणम प्रोक्तम, लक्षण बताइएको छ। अथवा चित्तकै रूपमा वास्तवमा भगवान हुनुहुन्छ, होइन, वासुदेव। र शरीरतिर हेर्न थाल्यो भने महतत्व भनेको चित्त स्वरूप हो। चित्त पनि चार प्रकारका भयो, मनबुद्धि, चित्त, अहङ्कार। तिनीहरू आफ्ना वृत्तिभेदले गर्दाखेरि चाहिँ विभिन्न समयमा त्यही चित्त चाहिँ कहिले अहङ्कार हुन्छ, कहिले मन हुन्छ, कहिले बुद्धि हुन्छ, हो यसरी भएको छ। अब यहाँ पनि वृत्ति भनेको क्रियाको भेदले गर्दाखेरि, क्रियारूप लक्षण भेदले गर्दाखेरि महतत्वका पनि विभिन्न, बेला स्वच्छ हुने, बेला अविकारी हुने, बेला शान्त हुने, यस्ता खालका यी लक्षणहरू बताउन सक्यो। महतत्वाद् विकुर्बाणात् भगवद वीर्य सम्भवात् क्रियाशक्तिरहङ्कार त्रिविध समपद्यत। भगवद वीर्य सम्भवात्, भगवान नारायण परमात्माको चेतन रूप वीर्यबाट उत्पत्ति भएको, विकुर्बाणात्, विकृत अवस्थालाई प्राप्त गरेको, महतत्वात्, महतत्वबाट, त्रिविध, तीन प्रकारको, अहङ्कार, क्रियाशक्ति अहङ्कार, क्रियाशक्तिले युक्त भएको अहङ्कार समपद्यत, उत्पत्ति हुन्छ। सत्व, रज, तम, यी तीन प्रकारका गुणलाई, क्रियाशक्तिहरूलाई आत्मसात गरेको त्यो अहङ्कार त्यहाँबाट उत्पत्ति हुन्छ, महतत्वबाट। वैकारिकस्तैजसश्च तामसश्च यतो भवः मनसस्येन्द्रियाणां च भूतानां महतामपि। अथवा महतत्वलाई भगवानको सत्वमय, सत्वगुणले युक्त भएको स्वरूप मान्न सक्यो। अब अहङ्कार भनेको राजस, भगवानको राजस रूप। यत जुन महतत्वबाट अहङ्कारका रूपमा वैकारिक, तैजस र तामस यी तीन प्रकारका भएका छन्। अनि यिनीहरूबाट चाहिँ मनसः चेन्द्रियाणां च भूतानां महतामपि। अब मन, वैकारिक अहङ्कारबाट मनको उत्पत्ति भयो, मनस। अब इन्द्रियाणां च, इन्द्रियहरूको तैजस अहङ्कारबाट उत्पत्ति भयो। अनि तामस अहङ्कारबाट चाहिँ महताम भूतानामपि, महाभूतहरूको सृष्टि भयो। यसरी क्रमशः सृष्टि हुँदै हुँदै गयो। सहस्रशिरसं साक्षात् यदनन्तं प्रचक्षते संकर्षणाख्यम पुरुषम भूतेन्द्रिय मनोमयम। जसरी भगवानका चतुर्व्यूह छन्, वासुदेव, अनिरुद्ध, संकर्षण, प्रद्युम्न, यी भगवानका चतुर्व्यूह मानिन्छन्, होइन। त्यस्तै यहाँ चतुर्व्यूह स्वरूपात्मक हुनुभएका भगवान जो हुनुहुन्छ, अहङ्कारका रूपमा चाहिँ संकर्षण उत्पन्न हुनुहुन्छ भन्ने कुरो यहाँ वर्णन गर्नुहुन्छ मैत्रेयजी। के भन्नुहुन्छ भन्दाखेरि भूत इन्द्रिय मनोमयम, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय अनि मनोमय, मन स्वरूप भएको, जुन सहस्र शिरसम, हजारौं शिरले युक्त भएको, संकर्षणाख्यम पुरुषम, संकर्षण नाम गरेको भगवानको त्यो स्वरूप हुनुहुन्छ, त्यसलाई चाहिँ साक्षात् अनन्तम प्रचक्षते। साक्षात् यम अनन्तम प्रचक्षते, जसलाई चाहिँ अनन्त भनेर भनिन्छ। अथवा यम जसलाई संकर्षणाख्यम प्रचक्षते, संकर्षण भनेर भनिन्छ। मतलब अनन्त संकर्षण, अनन्त भन्नाले अनन्त शेषनाग, होइन, शेषनागको स्वरूप नै अहङ्कारका रूपमा उत्पत्ति हुनुहुन्छ संकर्षण स्वरूपमा।
कर्तृत्वं करणत्वं च कार्यत्वं चेति लक्षणं शान्तघोर विमूढत्वं मिति वा स्यादहंकृते। अहङ्कारको लक्षण के हो भन्दा कर्तृत्वं करणत्वं च अनि कार्यत्वं च इति। एक स्वरूपले कर्तृत्वका रूपमा कर्ताका रूपमा अहङ्कार के भएर उत्पत्ति हुन्छ भन्दाखेरि अधिष्ठात्री देवताका रूपमा उत्पत्ति हुन्छ। अब करणका रूपमा के भएर अहङ्कार विकृत हुन्छ भन्दाखेरि इन्द्रियहरूका रूपमा। अनि कार्यत्वम च कार्यका रूपमा चाहिँ के भएर उत्पत्ति हुन्छ भन्दा पञ्चमहाभूत र तन्मात्रा आदि कार्यका रूपमा उत्पत्ति हुन्छ। त्यस्तै अर्को लक्षण के गर्ने भन्दाखेरि शान्तम घोरम विमूढत्वम यति। शान्त घोर र विमूढत्व त्यही कर्ता रूपमा शान्त पनि छ, करण रूपमा घोर पनि छ र कार्य रूपमा मूढ पनि छ। यसरी अहङ्कारका लक्षण गर्न सकिए। कर्तृत्व करणत्व कार्यत्व र शान्तत्व घोरत्व विमूढत्व यसरी अहङ्कारका लक्षणहरू गर्न सकिए भनेर अहङ्कारको लक्षण गर्नुभयो। अब वैकारिकाद् विकुर्वाणान् मनस्तत्त्वमजायत यत् सङ्कल्प विकल्पाभ्यां वर्तते कामसम्भवः। विकुर्वाणात् वैकारिकात् विकृत भएको वैकारिक त्यो सात्विक अहङ्कारबाट मनः तत्त्वम अजायत मन तत्त्व उत्पत्ति हुन्छ। अब मनको कार्य के भन्दा यत जुन मनबाट सङ्कल्प विकल्पाभ्याम काम सम्भव वर्तते। सङ्कल्प विकल्प रूप वृत्ति मनको वृत्तिबाट काम सम्भव कामनाको उत्पत्ति वर्तते हुन्छ। मनले सङ्कल्प गर्छ कहिले कहिले विकल्प गर्छ अनि त्यो सङ्कल्प विकल्प रूप मनको वृत्तिबाट चाहिँ के हुन्छ विभिन्न कामनाहरूको उत्पत्ति हुन्छ। यद् विदुर ह्यनिरुद्धाख्यम ऋषिकाणामधीश्वरं शारदेन्दीवरश्यामं सम्राज्यं योगिभिः शनैः। यत् जुन ऋषिकाणाम अधीश्वरम ऋषिकाणाम भनेको इन्द्रियहरूको अधीश्वरम अधिष्ठात्रीका रूपमा रहेको छ, इन्द्रियहरूको स्वामीका रूपमा रहेको छ। हि निश्चय नै त्यसलाई चाहिँ अनिरुद्धाख्यम विदुहु अनिरुद्ध भनेर चाहिँ जान्नु पर्दछ। अब अनिरुद्ध स्वरूप मनको के छ स्वरूप कस्तो छ त भन्दाखेरि शारद इन्दीवर श्यामम शरदकालीन मेघको त्यो श्यामता जस्तो श्याम वर्ण युक्त जसलाई चाहिँ सनै योगिभी सम्राज्यम योगीहरूद्वारा चाहिँ सनै भनेको बिस्तारै बिस्तारै सम्राज्यम भनेको आराधना गर्न योग्य छ। मतलब योगी जनहरूद्वारा मनलाई बिस्तारै बिस्तारै के गरिन्छ वशीभूत गरिन्छ। मनका देवता भनेका कामदेवलाई अनिरुद्ध मानिन्छ अथवा कामदेव नै भगवानका पुत्र अनिरुद्धका रूपमा उत्पत्ति भएका कथा पनि हामी दशम स्कन्धमा सुन्न पाउँछौँ। अथवा मन भन्नु र मनका अधिष्ठात्री देवता चन्द्रमा पनि हुनुहुन्छ तर वास्तवमा कामदेव अनिरुद्धका रूपमा चाहिँ यहाँनिर कपिलदेव भगवानले मनको विशेष चर्चा गर्नुभयो। अहङ्कारलाई अनन्तका रूपमा शङ्कर्षण भगवानका रूप महतत्व भनेका वासुदेव स्वयं भगवान हुनुहुन्छ। मनमा आइपुग्दा अनिरुद्ध भगवान हुनुभयो। अब तैजसात्तु विकुर्वाणाद् बुद्धि तत्त्वमभूत् सति द्रव्यस्फुरण विज्ञान इन्द्रियाणाम् अनुग्रह। विकुर्वाणात् तैजसात्तु विकृत अवस्थालाई प्राप्त गरेको त्यो तैजस अहङ्कारबाट बुद्धि तत्त्वम अभूत् सति बुद्धि तत्त्वको उत्पत्ति भयो। सती भनेको हे साध्वी माता देवहूति इन्द्रियाणाम् अनुग्रह इन्द्रियहरूको सहयोग प्राप्त गरेर द्रव्य स्फुरण विज्ञानम द्रव्यहरूको के गर्दछ ज्ञान गर्दछ। जब इन्द्रियहरूले सहयोग गर्छन् तब नै बुद्धिले वस्तुको वास्तविक ज्ञानलाई इन्द्रियजन्य ज्ञानलाई थाहा पाउँछ। हो त्यही कुरा गर्नुभयो यहाँनिर इन्द्रियहरूको सहयोगबाट बुद्धिले द्रव्य स्फुरण विज्ञानम करोति। संशयोऽथ विपर्यासो निश्चय स्मृतिरेव च स्वापैत्युच्यते बुद्धेर्लक्षणं वृत्तितः पृथक्। वृत्तितः बुद्धेर्लक्षणं विभिन्न वृत्तिहरूबाट बुद्धिको लक्षण 5 प्रकारबाट गर्न सकियो अथवा 5 प्रकारका बुद्धि हुन्छन्। एउटा के हो भन्दा संशयात्मक ज्ञान गराउने बुद्धि, अर्को विपर्यास मिथ्या ज्ञान गराउने बुद्धि, अनि निश्चयात्मक ज्ञान यथार्थ ज्ञान गराउने बुद्धि, अनि स्मृति एव च स्मृति ज्ञान गराउने बुद्धि र अन्तिममा स्वप्न ज्ञान गराउने बुद्धि। यसरी वृत्तितः
बुद्धेर लक्षणम पृथक इति उच्यते। बुद्धि पनि वास्तवमा एउटा, तर वृत्तितः विभिन्न क्रियासँग संलग्न हुँदाखेरि बुद्धिका पनि 5 प्रकारका भेद हुँदा रहेछन् भनेर यहाँनिर हामीहरूले बुझ्नुपर्ने भयो। यहाँ माता देवहूतिलाई भगवान् कपिलदेव बुद्धिको लक्षण यसरी बताउनुहुन्छ। अब अगाडि तैजसानिन्द्रियाण्येव क्रिया ज्ञान विभागशः प्राणस्य हि क्रिया शक्तिर् बुद्धेर्विज्ञान शक्तिता। तैजसानी, त्यही तैजस अहङ्कारबाट उत्पत्ति भएका इन्द्रियाणी, इन्द्रियहरू एव नै क्रिया ज्ञान विभागशः, क्रिया र ज्ञानका विभिन्न पक्षलाई अँगालेर विभागशः, विभागलाई प्राप्त गर्दछन्। इन्द्रियहरू 10, त्यसमा क्रिया र ज्ञानको विभाग गराउँदाखेरि 5-5 भागमा विभाजित हुने भए। 10 इन्द्रियहरू 5 ज्ञानेन्द्रियका रूपमा, 5 कर्मेन्द्रियका रूपमा। प्राणस्य हि क्रिया शक्ति, प्राणको क्रिया गराउनेवाला यस्तो 5 कर्मेन्द्रियहरू। अनि बुद्धेर विज्ञान शक्तिता, बुद्धिद्वारा विज्ञान शक्तिता ज्ञान गराउने भएकाले गर्दा 5 ज्ञानेन्द्रियहरू। यसरी इन्द्रियहरूलाई ज्ञान र क्रियाका आधारमा 2 भागमा विभाजन गर्न सक्यो भनेर बताउनु भयो। अब अगाडि भन्नुहुन्छ तामसाच्च विकुर्बाणात् भगवत वीर्य चोदितात् शब्दमात्रमभूत् तस्मात् नभ श्रोत्रं तु शब्दगम्। विकुर्बाणात् तामसाच्च, विकृत भएको त्यो तामस अहङ्कारबाट पनि अब कस्तो फेरि त्यो भन्दाखेरि भगवत वीर्य चोदितात्, भगवानको त्यो चिदमय शक्तिबाट प्रेरित भएको विकृत तामस अहङ्कारबाट शब्द मात्र 5 तन्मात्राहरू मध्ये शब्द तन्मात्रा चाहिँ अभू उत्पत्ति हुन्छ है। तस्मात् नवः, त्यो शब्द तन्मात्राबाट आकाश तत्त्वको उत्पत्ति हुन्छ। 5 महाभूत मध्येको आकाश उत्पत्ति हुन्छ। अनि श्रोत्रम तु शब्दगम, नभ, त्यही नभ सँगसँगै श्रोत्रम तु शब्दगम, शब्दगम श्रोत्रम तु, शब्दको ज्ञान गराउने भएको श्रोत्रेन्द्रियको पनि के हुन्छ उत्पत्ति हुन्छ। सर्वप्रथम शब्द तन्मात्रा उत्पत्ति भयो, शब्द तन्मात्राबाट आकाश तत्त्व उत्पत्ति भयो र साथसाथै श्रोत्र इन्द्रियको पनि उत्पत्ति भयो बताउनु भयो। अर्थाश्रयत्वं शब्दस्य द्रष्टुर्लिङ्गत्वमेव च तन्मात्रत्वं च नभसो लक्षणं कवयो विदुः। शब्दस्य, शब्दको अर्थाश्रयत्वं, शब्दको लक्षण चाहिँ के हो त भन्दाखेरि अर्थाश्रयत्वं शब्दत्वं, वास्तविक विषयको ज्ञान गराउने काम एउटा के गर्छ शब्दले गर्दछ। अनि द्रष्टुलिङ्गत्वम एव च, नदेखिकनै पनि कसैको उपस्थितिलाई ज्ञान गराउने के हुन्छ शब्द। जसरी काहीँ शब्द भयो भने हामीहरूले त्यो चक्षुर इन्द्रियले गोचर नभए तापनि के गर्दछ त भन्दा त्यो शब्दले हामीहरूलाई चाहिँ ज्ञान गराउँछ त्यहाँ कुनै केही त्यस्तो वस्तु छ जसले चाहिँ आवाज गरिरहेको छ भनेर। यसरी नै द्रष्टुलिङ्गत्वम, नदेखिए तापनि त्यहाँको अवस्थितिलाई शब्द तन्मात्राले बुझाउँछ। अब तन्मात्रत्वम च नभसः, आकाशको तन्मात्रत्वलाई पनि शब्दले बुझाउँछ भनेर यसरी शब्द तन्मात्राको लक्षण चाहिँ कवयः विद्वानहरूले विदु गर्नुभएको छ। भूतानां छिद्रदात्रेत्वं बहिरन्तरमेव च प्राणेन्द्रियात्मधिष्ण्यत्वं नवशो वृत्ति लक्षणम्। अब नवशः आकाशको वृत्ति लक्षणम्, वृत्ति चाहिँ के हो त, त्यसको लक्षण के हो भन्दाखेरि भूतानां सबै प्रकारका पञ्चमहाभूतहरूको चाहिँ छिद्रदातृत्वम, छिद्र भनेको आश्रयदाता यस्तो छ। अनि कस्तो त भन्दा बहि अन्तरम एव च, बहि भनेको बाहिर, शरीर बाहिर, र अन्तरम एव च भनेको शरीरभित्र पनि सबै प्राणीहरूलाई अन्तःकरणमा र बाहिर सबैतिर आश्रय स्थान प्रदान गर्नु। अनि प्राणेन्द्रियात्मधिष्ण्यत्वम, प्राण पञ्चप्राणहरू, इन्द्रिय, आत्मा, यिनीहरूको चाहिँ अधिष्ठत्वम भनेको आश्रय प्रदाताका रूपमा चाहिँ नवश वृत्ति लक्षणम, आकाश महाभूतको चाहिँ के गर्न सक्यो लक्षण गर्न सक्यो भनेर यहाँ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ नवश शब्द तन्मात्रात् कालगत्या विकुर्वतः स्पर्शो भवत्ततो वायुस् त्वक्स्पर्शस्य च संग्रह। कालगत्या, कालक्रमले, कालगतिले, विकुर्वतः विकृत भएको, नवशः आकाशको भनौँ न शब्द तन्मात्रा, शब्दरूप तन्मात्राबाट। आकाश तत्त्व र आकाशमा भएको शब्द तन्मात्रा यो एक प्रकारले अभिन्न पनि छ, अब वृत्तिका रूपमा यो भिन्न भिन्न पनि छ। त्यही नवशः आकाशको शब्द तन्मात्राबाट हामीले बुझ्नु पर्यो।
अब त्यसबाट के भयो भन्दाखेरि स्पर्श अभवत, स्पर्श तन्मात्रा भयो। स्पर्श तन्मात्राबाट ततः वायु, वायु महाभूतको उत्पत्ति भयो र स्पर्शस्य च संग्रह स्पर्शको ज्ञान गर्नका लागि त्वक इन्द्रिय पनि उत्पत्ति भयो भनेर यहाँनिर कपिलदेव भगवान इन्द्रियहरूको उत्पत्ति, पञ्चमहाभूतको उत्पत्ति र तन्मात्राहरूको उत्पत्तिको वर्णन गर्दै हुनुहुन्छ। तामस अहङ्कारबाट यिनीहरूको उत्पत्ति भइरहेको छ। हामी यहाँभन्दा अगाडिका प्रसङ्गलाई पुनः अर्को दिनको चर्चामा अवश्य नै हेर्नेछौँ। आजको यो कक्षा भगवान श्री कपिल देव भगवानका श्री चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको